नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, सधैँ राजनीतिक विषयमा बहस र छलफल गर्दै आएको यो कार्यक्रममा आज हामी मिडिया र सरकारको सम्बन्ध अब कस्तो हुनुपर्छ भन्ने सम्बन्धमा केन्द्रित भएर विश्लेषण गर्ने प्रयास गर्नेछौँ। सरकारले बजेट ल्यायो आगामी आर्थिक वर्षको लागि। यो बजेटमा सरकारले मिडियालाई सम्बोधन गर्ने कस्ता खालका कार्यक्रमहरू ल्याएको छ? संसदमा प्रस्तुत भएको बजेट छलफलपछि पास पनि भइसकेको छ। सरकारले यो बजेटमा के मिडियालाई साँच्चैकै सम्बोधन गर्न सकेको छ? सरकारले मिडियालाई हेर्दाखेरि सहयोगीको रूपमा हेरेको छ या विपक्षीको रूपमा हेरिरहेको छ? आज हामी यो विषयमा मुख्य रूपमा विश्लेषण गर्ने प्रयास गर्नेछौँ। साथै अहिले विश्व कोरोनाको कहरले गाँजिएको छ र अर्थतन्त्र डामाडोल भएको अवस्था छ। नेपालमा धेरै मिडियाहरू अहिले चलिरहेको छ। यो कोरोनाको कहरमा नेपालका मिडियाहरू कसरी कुन कुन चुनौतीका साथ अगाडि बढिरहेका छन्, आज हामी यो बारेमा पनि जान्ने र बुझ्ने प्रयास गर्नेछौँ। अनि अर्को सबैभन्दा महत्त्वपूर्ण छलफलको विषय नेपालका मिडियाहरूको अनुगमन गर्ने निकायको रूपमा रहेको नेपाल प्रेस काउन्सिलले हालै एउटा मिडिया सर्वेक्षणको नाममा एउटा प्रतिवेदन सार्वजनिक गरेको छ। यो सार्वजनिक गरेको प्रतिवेदनले नेपालमा मिडियाहरूको अध्ययन भनेर दाबी गरेको छ। यसलाई नेपाल मिडिया सोसाइटीले कडा रूपमा आपत्ति जनाएको छ र यो तत्काल खारेज गर्न पनि भनेको छ। यसले मिडियाहरूको धज्जी उडाएको भनेर नेपाल मिडिया सोसाइटीले आपत्ति जनाउँदै यसको विज्ञप्ति पनि जारी गरेको छ। र यो अनुगमन गर्ने निकायले मिडियाको किन धज्जी उडाइरहेको छ, आज हामी यो बारेमा पनि चर्चा गर्नेछौँ। र अर्को महत्त्वपूर्ण विषयकै रूपमा हामी नेपालमा एउटा विज्ञापन रहित प्रसारण नीति कार्यान्वयन गर्ने भनेर सरकारले धेरै अगाडि नै यसको घोषणा गरिसकेको छ। सरकारको कार्यक्रममा पनि राखिसकेको छ। तर यो कार्यान्वयन कहिले आउँछ र यो कार्यान्वयन आयो भने नेपालको प्रसारण क्षेत्रमा मिडियाहरूलाई कस्तो कस्तो फाइदा हुन्छ, यो विषयमा पनि हामी छलफल गर्नेछौँ र विश्लेषण गर्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग एभिन्यूज टेलिभिजनका अध्यक्ष एवं नेपाल विज्ञापन सङ्घका पूर्व अध्यक्ष भास्कर राज कर्णेकार र नेपाल प्रेस इन्स्टिच्युटका महासचिव एवं इमेज च्यानलका सिइओ लक्ष्मण होमागाई आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ। धन्यवाद। म एभिन्यूज टेलिभिजनको अध्यक्षज्यूबाट सुरु गर्छु। सरकारले आगामी आर्थिक वर्षको लागि बजेट ल्याएको छ र संसदमा छलफलपछि पारित पनि भइसकेको छ। मिडियालाई सम्बोधन गर्ने गएर यो बजेटमा मूलभूत रूपमा राम्रा यी कार्यक्रमहरू आयो भनेर तपाईँले अनुभूत गर्न पाउनुभएको छ? अब यो सञ्चार माध्यमको मात्र कुरा नगरौँ, बजेटको कुरा गर्दा यो बजेट एकदम असहज र विषम परिस्थितिमा आएको छ र सबै नेपाली जनजनले यो बजेटबाट एउटा ठुलो आशा र अपेक्षा गरेको थियो। यो नियमित बजेट हुँदै होइन। त्यसमाथि पनि तपाईँले सोध्नुभएको अब आम सञ्चार माध्यमको विषय। आम सञ्चार माध्यम भनेको कुनै अर्को व्यवसाय व्यापार जस्तो होइन, उद्योग जस्तो। यो भनेको तपाईँले कुनै आफैले चाहेर त्यसलाई सटर बन्द गरे जस्तो बन्द पनि गर्न सक्नुहुन्न। कोरोनाको यो अवस्थामा र आर्थिक स्थिति यसरी थलथलो बनेको अवस्थामा जुन खालको बजेटले सम्बोधन गर्नु पर्थ्यो सञ्चार माध्यमलाई, त्यो निर्विवाद रूपमा भएको छैन। र फेरि सञ्चार माध्यमले सरकारसँग चन्दा सहयोग राहत माग्ने विषय पनि होइन। र हाम्रो अपेक्षा त बजेटबाट के मात्र थियो भनेदेखि कमसेकम यो अहिलेको 4-5 महिना लकडाउनको समयमा फ्रन्टियरको रूपमा होइन, अग्रपङ्क्तिमा आएर चाहिँ लड्ने, कोरोनासँग लड्ने वा जनतालाई बचाउ गर्ने क्षेत्र भनेको सबभन्दा पहिला स्वास्थ्यकर्मी हुन्, सुरक्षाकर्मी हुन्, त्यसपछि सञ्चारकर्मी पनि हुन्। हामी आफूलाई आफ्नो शरीरको स्वास्थ्यको ख्याल नगरिकन जनतासम्म गएर सूचना सङ्कलन गर्ने र प्रसारण गर्ने गरेका छौँ। र यस्तो अवस्थामा व्यवसायहरू बन्द छन्, ठप्प छन् र भएका विज्ञापन राजस्वबाट सबै नेपालका सञ्चार माध्यमहरू सर्वतः 100% सञ्चार माध्यमहरूको मूल आम्दानी नै विज्ञापनको राजस्व हो। र विज्ञापनको राजस्व यद्यपि कोरोनाभन्दा अगाडि नै यो घट्दो क्रममा थियो। अर्थतन्त्रबाट गराउन लागिसकेको अवस्था थियो। र यो कोरोना भइसकेपछि त करिबन 30-35-40% विज्ञापन प्रसारण भइरहेको अवस्था र विज्ञापनको राजस्व आउँदाखेरि पनि त्यो भुक्तानी हुन नसकेको अवस्था अहिले विद्यमान थियो। र यति बेला वास्तवमा मूलधारका सञ्चार माध्यमहरू, आम सञ्चार माध्यमहरू, केही ठुला ब्रोडसिटका छापा माध्यमहरू, केही ठुला रेडियो माध्यमहरू, केही ठुला टेलिभिजन माध्यमहरूको लागि कमसेकम यो अर्को 1 वर्षसम्म पनि अब विज्ञापनको स्थिति योभन्दा ओह्रालो लाग्ने अवस्था छ। अब लकडाउन खोलेर पनि विज्ञापन उहाँहरूले आउने वा भुक्तानी आउने र सरल रूपमा अगाडि बढ्न सक्ने अवस्था छैन। यति बेला कमसेकम सरकारले सञ्चार माध्यमहरूलाई एउटा सफ्ट लोनको व्यवस्था गरेर, यो कुनै राहत चन्दा र सहयोग होइन, सफ्ट लोन, किनकि हामी पनि यद्यपि सञ्चारको व्यापार गरेका छौँ तर यो व्यापार अरू उद्योग व्यवसायी व्यापार भन्दा पृथक ढङ्गको व्यापार हो। यो व्यापार भनेको सूचना व्यापार हो र विज्ञापन व्यापार र सूचनाको कुरा गर्दाखेरि
व्यापार नआए पनि व्यापार नभए पनि विज्ञापन नआए पनि सूचना दिइरहनु पर्यो। र तपाईँ एकछिन कल्पना गर्नुहोस्, यदि नेपालको आम सञ्चार माध्यमबाट यो मूलधारका केही छापा माध्यम, केही मूलधारका रेडियो माध्यम र टेलिभिजन माध्यमलाई बिर्सिदिने हो भने सामाजिक सञ्जालमा आएका सूचनाहरूबाट मात्र वा केही ठोर बहुतका अनलाइनहरूबाट मात्र आएका सूचनाबाट तपाईँ सत्य तथ्य सूचनामा सम्प्रेषित भएर बसिरहन सक्नुहुन्छ? हुन्न नि। त्यो हुनाले सरकारले सोच्न के पर्थ्यो भने यो मूलधारका सञ्चार माध्यम भनेका हाम्रा जनतालाई सूचित हुने सञ्चार माध्यम हुन्, यिनलाई बचाउनु पर्छ भन्नेले सम्बोधन गर्नु पर्थ्यो। यदि यो आएन, यो दुर्भाग्यको विषय हो होइन। कुनै पनि राष्ट्रमा तपाईँले कोरोनासँग यस्तो लडिरहेको बेला स्वास्थ्यको ख्याल गर्नुपर्ने एउटा विषय र दोस्रो विषय के? सूचना। यदि सही सूचना प्राप्त गर्न सक्नु भएन भनेदेखि, यदि तपाईँको परिवारले पनि यत्रो कोरोना कहर बेला किन यो कार्यक्रम चलाउन जानुहुन्छ, 2-4 संसर्गमा किन जानुहुन्छ, घर बस्नु भन्दा के हुन्थ्यो होला? हामी यो सूचना पनि दिन सक्दैन थियो होला। यसरी यदि संवेदनशील भएर सोचिदिनु भएको भए सम्भवतः सरकारले ल्याएको त्यो बजेटमा म अहिले पनि भन्छु, कुनै चन्दा राहत सहयोग केही पनि होइन, कमसेकम एउटा बिजनेस प्याकेज 2 वर्षका लागि एउटा सफ्ट लोनको व्यवस्था मात्र गरिदिनु। यद्यपि केही सद्भावपूर्ण रूपमा केही कुराहरू आएका छन्, जस्तो नवीकरणको लागि केही राहत दिनुभएको छ, वा टेलिभिजन र रेडियोको छापा माध्यम, रेडियो र टेलिभिजनका लागि नवीकरणमा जुन रोयल्टीको लागि 2% 1% बनाइयो, सामान्य सद्भाव कुरामा ठुलो धनराशिको कुरा होइन होइन। यद्यपि यसले त्यति धेरै असर गर्दैन, तर जुन ढङ्गको अपेक्षा सञ्चार माध्यमले गर्थ्यो र सरकारले पनि जुन खालको कुरा दिनु पर्थ्यो सञ्चार माध्यमलाई, किनकि सञ्चार माध्यम भनेको अन्य व्यवसाय जस्तो होइन होइन। सूचना नै पाउनु भएन भने तपाईँको स्वास्थ्यको मानसिक रूपमा तपाईँले यत्रो लकडाउनको 80 दिन भइसक्दाखेरि, लकडाउनको अवस्थामा रहँदाखेरि तपाईँको मानसिक स्तर के हुन्छ? त्यसमाथि तपाईँले अन्य खालको सूचना प्राप्त गर्नुमा के हुन्छ होइन। सरकारलाई पनि जुन खालको स्वास्थ्यको सूचना प्रवाह गर्नु पर्थ्यो, प्रत्येक दिन चाहिँ तपाईँको प्रेस कन्फरेन्स मात्र गरेर त्यो सूचना चाहिँ सम्प्रेषित भएन भने के हुन्छ? त्यो प्रेसिस भन्नु भने के हुन्छ? अपेक्षाकृत बजेट मिडियालाई सम्बोधन गर्न सकेन, बिल्कुलै आएन। र अहिले पनि हामी आग्रह गरेका छौँ सरकार, अहिले पनि समय छ, सरकारले तत्कालै करिब 100 करोडको चाहिँ एउटा फन्ड बनाएर, यो कुनै राहत होइन, फेरि भन्नु चन्दा पनि होइन, 2 वर्षमा तपाईँले घर घरानाबाट तिर्नुपर्ने गरेर निर्विवाद रूपमा चाहिँ प्राप्त हुने गरी र सरल ढङ्गबाट प्राप्त हुने गरी यो दिनुपर्छ र दिनुपर्छ पनि। यदि भोलिका दिनमा, किन भोलिका दिनमा कुनै पनि छापा माध्यम, कुनै पनि टेलिभिजन माध्यम, कुनै पनि रेडियो माध्यम र अनलाइन पनि यो व्यापारिक हिसाबमा बत्तीवाला छैन, किनकि नेपालका सम्पूर्ण सञ्चार माध्यमहरू विज्ञापन राजस्वबाट सञ्चालित छन्। कुनै चाहिँ भन्छ नि अखबार चाहिँ बेचेर पैसा कमाउँछ, होइन। अब अखबार बेचेर पैसा कमाउने बेला त गइसके होइन। तपाईँले अनलाइन नै हेर्नु, अनलाइनमा तपाईँले अनलाइन हेरेर एउटा चाहिँ सब्सक्रिप्सन चार्जबाट त तपाईँ चल्न सक्नुहुन्न। टेलिभिजन पनि अहिलेसम्म चलाएको छैन, चल्ने सम्भावना छ, त्यसको चाहिँ एउटा चाहिँ त्यहाँ एउटा अवसर चाहिँ त्यहाँ छ, त्यो पनि सरकारले निर्णय गर्नु। त्यो हुनाले अहिलेको सरकार तत्कालै, आज पनि म आग्रह गर्न चाहन्छु सरकारसँग, तत्कालै 100 करोडको एउटा कोष खडा गरेर यो चन्दा राहतका रूपमा होइन, बिजनेस प्याकेजको रूपमा एउटा सफ्ट लोन, एउटा न्यून ब्याजको एउटा चाहिँ 4 करोड 5 करोड एउटा चाहिँ ठुला अखबारहरूलाई होइन, तपाईँ सर्ट राख्नु, त्यसमा कन्डिसन राख्नुहोस्। तपाईँ के राख्नुहोस् भने 150 जना भन्दा बढी कर्मचारी भएका छापा माध्यमहरूलाई, वा 100 जना भन्दा बढी कर्मचारी भएका टेलिभिजन माध्यमहरूलाई, 50 भन्दा बढी कर्मचारी भएका रेडियो माध्यमहरूलाई, 25 भन्दा बढी कर्मचारी भएका अनलाइनहरूलाई, यसरी कुनै तपाईँ सर्त राख्न सक्नुहुन्छ, एउटा मापदण्ड बनाउन सक्नुहुन्छ। तर यो गर्न जरुरी छ। यो गरेन भने नेपालका ठुलो भनिएका वा सानो भनिएका वा मझौला भनिएका सबै खाली चाहिँ सञ्चार माध्यमहरू आज पनि कुनै पनि बेला बन्द हुने जोखिम त्यतिकै टटकार रूपमा छ। हजुर, हुम्पागाईज्यू, त्यही प्रश्नमा थप्नुपर्ने केही छ? खास गरिकन सबै कुरो उहाँले समेटिसक्नु भएको छ। म अहिलेको अवस्था, वर्तमान अवस्थाको बारेमा मात्र बताउँ। बजेटले, सञ्चार माध्यमहरूले बजेटबाट धेरै ठुलो अपेक्षा गरेका छैनन् र गर्दैनन् पनि, किन भन्दा सञ्चार माध्यमहरू सरकारको बजेटबाट चल्ने पनि होइन र उनीहरूले आफ्नो गरेको व्यवसाय हो। तर फेरि जब डिजास्टर हुन्छ, जब चाहिँ महामारी फैलन्छ, कुनै पनि खालका दैवी प्रकोप पर्छ, त्यो बेलामा निजी क्षेत्र र सरकारी क्षेत्र चाहिँ एकाकार हुन्छ र यो चाहिँ साझा समस्या महामारीको विरुद्धमा चाहिँ एकजुट हुन्छ र त्यसरी एकजुट गराउनु पर्ने जुन एउटा बाध्यता थियो सरकारलाई, त्यो आवश्यकता थियो, त्यो अनुसार चाहिँ जान सकेन सरकार। र केही जेस्चरको रूपमा चाहिँ दिएको छ सरकारले, नदिएको पनि होइन, सम्झिएको छ, तर त्यो पर्याप्त छैन, अहिलेको समस्यालाई सम्बोधन गर्दैन। र त्यसका लागि सरकारबाट सञ्चार माध्यमहरूले राहतको आवश्यकता अथवा माग गरेका छैनन्। उहाँले भने जस्तै अहिले चल्नका लागि विज्ञापन बजाइएको छ, बिल गर्न सकेको छैन। विज्ञापन बजार पूर्ण रूपमा चाहिँ
एक किसिमले भन्ने हुने डेडलकको अवस्थामा छ, लकडाउनकै अवस्थामा छ, विज्ञापन आएको छैन भने त्यो अवस्थामा त्यहाँको ओभरहेड त छ नि, त्यो ओभरहेड सञ्चालन गर्नको लागि सञ्चार माध्यमहरू अहिले अप्ठ्यारोमा छन्। त्यसका लागि एउटा चाहिँ कोष खडा गरेर अगाडि बढाउने हो भने केही राहत चाहिँ मिल्छ भन्ने मात्रै हो, र त्यो बाहेक त अरू त केही पनि भएको छैन। हजुर, अब यो कोरोनाको कहरमा जस्तो अघिको प्रश्नमा पनि आइसकेका छ, चुनौतीहरू के छन् भन्ने कुरा त्यसमा पनि थप स्पष्ट हुन म फेरि प्रश्न गर्दैछु। सबै सङ्घ संस्थाहरू र काम गर्ने संस्थाहरू बन्द रहेको अवस्थामा अहिले मिडियाहरू दिनरात 24 घण्टा खटिरहेको अवस्था छ होइन। यस्तो अवस्थामा चाहिँ सबै बन्द हुँदा पनि मिडिया बन्द नभइकन चलिरहनु पर्ने अवस्थामा चाहिँ खास आन्तरिक रूपमा मिडियाहरूमा चाहिँ कस्तो खालको चुनौतीहरू देखिने रहेछ? बानियाजी के हुन्छ भन्दा जब महामारी आउँछ, जब सङ्कट हुन्छ, त्यो बेलामा राज्य पक्ष, मैले अघि नै भने राज्य पक्ष र निजी अर्थात् सार्वजनिक र निजी अर्थात् सरकार र निजी क्षेत्र चाहिँ एकाकार हुन्छन् र त्यो कमन एजेन्डाको लागि चाहिँ लड्छन्, सामूहिक रूपमा चाहिँ अघि बढ्छन्। जुन कुरालाई एकाकार गर्न चाहिँ सरकारले कतै चुक्यो कि अथवा कमजोरी भयो कि भन्ने मलाई लाग्छ यो हाम्रो अभ्यासको कमी हो। र खास गरिकन के हुन्छ भन्दा अहिले उहाँले अघि भनिसक्नु भएको छ, म त्यसलाई रेफर गरौँ। जब कोरोनाको महामारी बढ्यो त्यहाँ चाहिँ स्वास्थ्यकर्मीहरू फ्रन्टलाइनमा आए, सुरक्षाकर्मीहरू फ्रन्टलाइनमा आए र त्यसका सँगसँगै सञ्चारकर्मीहरू पनि त फ्रन्टलाइनमा काम गरिरहेछन् नि। भन्दाखेरि त्यसरी फ्रन्टलाइनमा बसेर आफूलाई जोखिममा राखेर काम गर्ने सञ्चारकर्मीहरूका लागि के गर्यो त राज्यले? त्यसमा एउटा सोचनीय विषय छ। अर्को दोस्रो महत्त्वपूर्ण विषय भनेको के हो भने यदि जनतालाई सुसूचित नगराउने हो भने, सञ्चार माध्यमले त्यो भूमिका निर्वाह नगर्ने हो भने, सरकारका सूचना अथवा चाहिँ महामारीका सूचनाहरू जनतामा नपठाउने हो भने, अर्थात् सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नुहोस्, हाछ्यौँ गर्दा चाहिँ मुख थुनेर गर्नुहोस्, अथवा चाहिँ मास्कको प्रयोग गर्नुहोस्, सेनिटाइजरको प्रयोग गर्नुहोस् भनेर नभन्ने र नसिकाउने सञ्चार माध्यमले नगर्ने हो भने त योभन्दा बढी डिजास्टर हुन्छ। त्यसैले कुनै पनि डिजास्टरको समयमा 3वटा फेजहरू हुन्छन्, विश्वभरि नै त्यसलाई त्यसरी हेर्ने गरिन्छ। जस्तो डिजास्टरभन्दा अगाडिको चरण प्री डिजास्टर फेज भन्छ, हामीले प्री डिजास्टरको फेज सम्पन्न गरेका छौँ। प्री डिजास्टरको फेजमा हामीले चाहिँ जनतालाई अवेर गर्ने, सूचना दिने, सुसूचित गर्ने कामहरू सम्पन्न गऱ्यौँ। अहिले ड्युरिङ डिजास्टर फेज चलिरहेछ। अहिले हामी के गरिरहेछौँ त भन्दा कहाँ कतिजना मरे, कतिमा सङ्क्रमित भए, कस्तो अवस्था छ भनेर हामीले त्यो सूचना दिइरहेछौँ। अब लकडाउन खुले पनि तपाईँहरू चाहिँ भिडभाडमा नजानुहोस्, भिड नगर्नुहोस्, सार्वजनिक स्थानमा जोगिएर गर्नुहोस् भनेर हामीले त्यो सूचना दिइरहेछौँ। अब त्यसपछि चाहिँ पोस्ट डिजास्टर फेज आउँछ। त्यो फेजमा चाहिँ हामी रिकन्स्ट्रक्सनका कुरा गर्छौँ, रिभाइभलका कुरा गर्छौँ र कसरी चाहिँ त्यसबाट कम अप हुने भनेर चाहिँ बताउँछौँ। भनेपछि मिडिया त यो होल डिजास्टरको फेजमा त सँगसँगै छ नि हो। त्यो मिडियालाई त्यसरी परिचालन गर्नुपर्ने जुन एउटा दायित्व सरकार पक्षको हो, त्यो चाहिँ अहिले हामीले के गरिरहेका छौँ त भन्दा सञ्चार मन्त्रालयमा रहेको एकजना डक्टरको जिम्मामा छोडेका छौँ। त्यहाँ पोलिटिकल डिलिङ छैन र त्यो डिजास्टरबाट उत्पन्न भएका विभिन्न समस्या छन् नि। एकातिर चाहिँ मजदुर किसानका समस्या छन्, अर्कातिर के अरे उपभोक्ताहरूका समस्या छन्, अर्कातिर चाहिँ के अरे उद्योगपति व्यवसायीहरूका समस्या छन्, श्रमिकहरूका समस्या छन्। त्यो समस्यालाई चाहिँ एउटा एकीकृत रूपमा चाहिँ डिल गर्नुपर्ने जुन डिलिङ हो त्यसमा चाहिँ हामी चुक्यौँ कि भन्ने मलाई लाग्छ। अध्यक्षज्यू, अब यहाँ त प्रत्यक्ष नै टेलिभिजन सञ्चालनमा प्रसारणमा जोडिनु भएको छ होइन, अब विज्ञापनको बजारलाई पनि हेरिनु भएको छ। अब यस्तो जोखिमका बीच पनि हरेक महामारीको अवस्थामा र विपदको अवस्थामा मिडिया नै जनताको साथी हुन्छ र जनता र सरकार बीचको पुलको भूमिका चाहिँ मिडियाले खेलिरहेको हुन्छ होइन। यसरी सहयोगी भूमिका र पुलको भूमिका खेल्ने मिडियालाई सरकारले सहयोगीको रूपमा हेरेर देख्नुभयो या चाहिँ विपक्षी र प्रतिद्वन्द्वीकै रूपमा मिडियालाई हेरेको पाउनुहुन्छ तपाईँ अहिलेको कन्टेस्टमा? अब चन्द्रजी हेर्नुहोस्, वास्तवमा भन्ने हो भने विश्वका कुनै पनि ठाउँमा होइन सञ्चार माध्यम र राज्य बीचको सम्बन्ध भनेको एउटा सञ्चार माध्यम भनेको स्थायी प्रतिपक्ष हो, सधैँ प्रतिपक्षमा रहन्छ। यदि सञ्चार माध्यमले सरकारको प्रशंसा मात्र गर्ने, गुणगान मात्र गाइरहने हो भने उसका गल्तीहरूलाई नअल्याउने भने सञ्चार माध्यमको उपादेयता नै हुँदैन। त्यसको चाहिँ केका लागि त्यो स्थापना भयो कि त्यसका लागि हो र त्यो माध्यम चाहिँ त्यही नै हो। तर सँगसँगै सरकारले के पनि बुझ्नुपर्छ भनेदेखि नेपालकै सन्दर्भमा तपाईँले हेर्नुहोस्, नेपालको कुनै पनि त्यस्तो कालखण्ड जुन कालखण्डमा तपाईँको भूकम्प आयो होइन, कुनै पनि बाढी पीडित भयो, कुनै पनि आग लागि भयो र आज चाहिँ कोरोना छ, कुनै पनि बेला नेपाली सञ्चार माध्यमहरूले खेलेको भूमिका, कुनै क्रान्तिका बेला, कुनै राजनीतिक परिवर्तनका बेला नेपाली सञ्चारले खेलेको भूमिकालाई त मूल्याङ्कन गर्नुहोस्। सम्भवतः विश्वको कुनै पनि ठाउँको सञ्चार माध्यमभन्दा अहम भूमिकामा सधैँ नेपाली सञ्चार माध्यम रहेको छ। तर दुर्भाग्यवश नेपालको सञ्चार माध्यमले कहिले पनि आफूलाई उद्योगको रूपमा पनि व्याख्या गर्न पाएन, उद्योगको रूपमा पनि स्थापित हुन सकेन, यो सञ्चारको सम्भागका रूपमा पनि कहिले स्थापित हुन सकेन। र सरकारले कहिले पनि यो राज्यको एउटा त्यस्तो अङ्ग हो जुन अङ्ग चाहिँ एउटा न्यायपालिका, यो कार्यपालिका, एउटा व्यवस्थापिका जस्तै सञ्चार माध्यम चौथो अङ्ग हो
भन्ने कुरा शब्दमा बाहेक व्यवहारमा कहिले पनि उहाँले प्रदर्शन गर्न सक्नु भएन र सञ्चार माध्यमले अनुभूति गर्न पाएन। र आज पनि दुर्भाग्यवश यो कालखण्ड जुन कालखण्डमा हामी विश्वको यति ठुलो रोगबाट हामी ग्रसित छौँ र हामी लडिरहेका छौँ, यो लड्ने क्रममा पनि नेपालको परिप्रेक्ष्यमा हेर्नुहोस्, अहिले नेपालका सञ्चार मूलधारका सञ्चार माध्यम, फेरि नेपालमा सञ्चार माध्यम भन्नाले सामाजिक सञ्जाल पनि सबै सञ्चार माध्यम, अनलाइनको चाहिँ दर्ता भएका दर्ता नभएका पनि सबै सञ्चार माध्यम, होइन, टेलिभिजनमा पनि तपाईँको चाहिँ एउटा चाहिँ केबलमा आउने टेलिभिजन पनि उही मूलधारका टेलिभिजन त्यो होइन, त्यसको चाहिँ विभाजन गरेर त्यसको वर्गीकरण गरेर सरकारले पनि चुकेको छ र आज सरकारले त्यो दृष्टिकोणले हेर्छ। तपाईँले नेपालको सञ्चारबाट मूलधारका छापा माध्यमहरू, मूलधारका टेलिभिजन माध्यमहरू, मूलधारका केही रेडियो र अनलाइनहरूलाई तपाईँले झिकिदिनुहोस् अनि हेर्नुहोस् तपाईँले प्राप्त गर्ने सूचनाको सत्यता तथ्यता तपाईँ कति तपाईँ नजिक पाउन सक्नुहुन्छ। यो कुरा सरकारले बिर्से। त्यही भएर सरकारले के बिर्स्यो भनेदेखि यदि मूलधारका सञ्चार माध्यममा आज मर्यो भने यो सूचनाले हामी यो रोगले भन्दा भयावह स्थिति आउन सक्छ भन्ने कुरा उहाँले आकलन नै गर्न सक्नु भएको छैन, उहाँले कल्पना गर्न सक्नु भएको छैन। त्यो हुनाले आज सञ्चार माध्यम भूमिकामा यो प्रतिपक्षीको भूमिकामा हो, यो विवाद रूपमा, यसमा कुनै शङ्का नै छैन, होइन। हामीले औलाउने नै हो, हामीले 10 अरब खोइ त अहिले त्यसको हिसाब किताब दिनुहोस् सञ्चार माध्यमले भन्नु भने जनताका भाषा कसले बोल्छन्, होइन। तपाईँले सञ्चार माध्यम स्थापना गर्दाखेरि तपाईँको मूल उद्देश्य के हुन्छ भने जहाँ आवाज विनिमयको आवाज बन्ने, जहाँ अध्ययन चाहिँ त्यहाँ प्रकाश गर्ने भन्ने सञ्चार माध्यमको धर्म हुन्छ। त्यो धर्म नै निर्वाह गर्न पाउनु भएन भनेदेखि त तपाईँले सञ्चार माध्यम सञ्चालन केका लागि गर्ने। र राज्यले पनि हो हामीले नदेखेका कुराहरूमा सञ्चार माध्यमले देखाउँछ र हामी संलिने र सच्चिने ठाउँ पाउँछौँ भनेर अनुभूति नगर्ने हो भनेदेखि त यो सम्बन्ध प्रगाढ हुनै सक्दैन। दुर्भाग्यवश यदि अहिलेको राज्यले सञ्चार माध्यमलाई हेर्ने दृष्टिकोणको विषयमा अहिले विश्लेषण गर्ने हो भने हामीले दुःखका साथ भन्नुपर्छ नेपालको राज्य सत्ताले नेपालको सरकारले सञ्चार माध्यमको मूलधारका सञ्चार माध्यमको भूमिकालाई बुझ्नै सकेन। भनेपछि राज्य चाहिँ मिडियाप्रति अनुदार बनिरहेको छ, अत्यन्त अनुदार। र राज्य हुन त यो चरित्र प्रत्येक चाहिँ राज्य प्रत्येक सरकारको रहन्छ, होइन। सबै सञ्चार माध्यमले मेरो गुणगान मात्र गाइदियोस् है भन्ने कुरा हुन्छ। निर्विवाद रूपमा राम्रा कुरालाई सही सञ्चार माध्यमले राम्रो भनिदिनु पनि पर्छ, होइन। तर खराब कुरालाई पनि राम्रो भनिदिने धर्म चाहिँ होइन। र त्यसका कारणले चाहिँ राज्यबाट सरकारबाट यदि सञ्चार माध्यमहरू प्रवर्तित भइरहनु पर्ने हो भने यो कुनै किसिमको प्रजातन्त्र होइन, कुनै किसिमको गणतन्त्र जुन विश्वको उत्कृष्ट व्यवस्था जुन हामीले भनेका छौँ त्यो बन्न सक्दैन। र अहिले तपाईँको अहिलेको अनियमितताहरू, अहिलेको तपाईँको अव्यवस्थाहरू, अहिलेको जनताका आवाजहरू तपाईँले हेर्नुभयो भने के पाउनुहुन्छ? जनता खुसी छन्, सन्तुष्ट छन्। सञ्चार माध्यमले त्यो नबोलिदिने हो भने तपाईँको सञ्चार माध्यमको उपादेयता कहाँ रहन्छ? तपाईँले भोलि बिहानदेखि बन्द गर्दा हुन्छ। यो कुरालाई बुझ्न सकेन सरकारले, होइन। कुनै मन्त्रीज्यूहरूको चाहिँ आलोचना गरिरहँदाखेरि हुनसक्छ सञ्चार माध्यमले गल्ती गर्छन्, होइन। नियत बस गरेको गल्ती छ कि होइन, नियत बिना गरेको गल्ती छ भने पनि औलाउनु पनि पर्छ। एउटा घटना दुर्घटना हुन्छ, होइन। तपाईँ त्यसको सूचना प्रवाह गर्नुहुन्न भनेदेखि त्यो सूचना प्रवाह नगरेको कारणले सञ्चार माध्यमले सही सूचना दिन सकेन भने त्यसको गल्ती चाहिँ कसको हुन्छ भन्ने कुरा पनि हो। त्यो हुनाले सञ्चार माध्यमको रूपमा हेर्दाखेरि अहिलेको सरकार त म अझ बढी अनुदार देखिरहेको छु। हामी अब अर्को विषयमा जान्छौँ। अहिले हामीले बजेटसँग जोडिएको कुरा र यो कोरोनाको कहरमा सरकार र मिडिया बीचको सम्बन्ध कस्तो छ र कस्तो हुनुपर्छ भन्नेमा केन्द्रित भएर छलफल गऱ्यौँ। अब अलिकति अहिले चर्चाको विषय तपाईँहरूसँग हामीसँग कन्सर्न रहेको छ। प्रेस काउन्सिलले एउटा प्रतिवेदन सार्वजनिक गरेको छ, अध्ययन प्रतिवेदन र मिडिया सर्वेक्षण प्रतिवेदन भनेर सार्वजनिक गरेको छ। प्रेस काउन्सिल नेपालले सार्वजनिक गरेको यो मिडिया प्रतिवेदनलाई, सर्वेक्षण प्रतिवेदनलाई हुमागाजी यो त छलफल गर्ने विषय नै होइन। म यो जवाफमा आउनुभन्दा अगाडि थोरै अघि सरकार र मिडियाको रिलेसनसिपको विषयमा एक सेन्टेन्समा भन्छु। जहिले पनि सरकार र मिडिया बिचको रिलेसनसिप लभ हेटको रिलेसनसिप हो। जब महामारी पर्छ त्यो लभको रिलेसनसिपमा कन्भर्ट हुनु पर्थ्यो र जब नर्मल सिचुएसन हुन्छ त्यो हेटको स्थितिमा जानु पर्थ्यो। र यसको सबभन्दा महत्त्वपूर्ण तपाईँ थ्योरिटिकली हेर्नुभयो भने नेपालमा यो कमी भएको मिडिया लिट्रेसीको कमी हो। मिडिया लिट्रेसी भनेको मिडिया एजुकेसन नै भएन। जस्तो पोलिटिसियनले कहिले पनि मिडियाबाट सकारात्मक कुराको अपेक्षै गर्नु हुँदैन। मिडियाले के कुरा उठाइरहेछन्, के भनिरहेछन्, जनताका आवाजहरू के छन्, जनताको भोइस कसरी आइरहेछ, त्यसलाई कसरी सम्बोधन गर्ने भनेर जानुपर्नेमा त्यो लिट्रेसीको कमी हुँदाखेरि हेट रिलेसनसिप
रूपमा कन्भर्ट भएको मात्रै हो र विश्वभर तपाईँ हेर्नुहोस् मिडियाको काम त गलत ठाउँमा देखाउने नै हो। आज काठमाडौँबाट 1000वटा बस चाहिँ विराटनगर गए भनेर भन्ने कामै होइन। त्यसैले यो चाहिँ गलत हो। अब जहाँसम्म प्रेस काउन्सिलको सर्वेक्षणको प्रतिवेदनको विषय हो, म उहाँसँग पूर्ण रूपमा सहमत छु। यो छलफल गर्नु पर्ने विषय थिएन, तर म अझ एक शब्दमा भनौँ यो किन छैन। मिडियाको अनुगमन गर्ने निकाय नेपाल प्रेस काउन्सिलले श्रोता दर्शक माझ गएर 176 मैले सोसियल मिडियामा एक शब्दमा भनेको छु, म त्यही शब्दमा तपाईँलाई जवाफ दिन्छु। अनुसन्धानका विधि पद्धति र अनुशासनको परिधिभित्र नरही गरिएको र 3 करोड नेपाली जनताका लागि 176 जना रेस्पोन्डेन्टबाट उत्तर लिएर निकालिएको प्रतिवेदन भनेको एउटा कक्षा कोठामा गर्ने विद्यार्थीले गर्ने प्रोजेक्ट वर्क जति पनि होइन, त्यति पनि भ्यालिडिटी छैन। त्यसैले सरकार वा सरकारी निकायबाट गरिने यस्ता अध्ययन हुन्छन् र यस्ता प्रतिवेदन सार्वजनिक हुन्छन् भन्ने कुरा आम नेपाली जनताले अपेक्षा गर्दैनन् र गर्नु हुँदैन भन्ने मलाई लाग्छ। यसको उद्देश्य चाहिँ के थियो? हामी उद्देश्यमा नगइकन सर्वेक्षण प्रतिवेदनमाथि मात्रै अब यो उद्देश्यले कसका लागि कोभिड-19 को अवधिमा मिडियाले कभरेज गरेका विषयको बारेमा आम नागरिकले कसरी सूचना पाउने रहेछन् भन्ने थियो हैन? प्रश्न नै नसोधिएको फाइन्डिङ छ। तपाईले त्यहाँ हेर्नुभयो भने 11वटा प्रश्न दिइएका छन्, जहाँ मिडियाको कुन मिडियाबाट हेर्नुहुन्छ, कुनलाई सूचनाको स्रोत बनाउनुहुन्छ भन्ने प्रश्न नै छैन, तर उत्तर दिइएको छ। भनेपछि यस्तो प्रतिवेदनलाई उत्तर आएको छ। त्यसैले यो कुनै एउटा सुनियोजित ढङ्गबाट कसैका लागि बनेको प्रतिवेदन हो र त्यो त्यही काममा प्रयोग गर्नुहोस् भन्ने हाम्रो शुभकामना छ। म अध्यक्षज्यूको एभिन्युजका अध्यक्षज्यूको म जाने यसलाई नेपाल प्रेस काउन्सिल राज्यद्वारै गठन गरेको एउटा निकाय हो, जसले चाहिँ नेपालमा सञ्चालित जति पनि अनलाइन प्रिन्ट इलेक्ट्रोनिक होइन टिभी रेडियो सबैको चाहिँ मोनिटरिङ गर्छ होइन, त्यो अधिकार उसलाई प्रदान गरेको छ। उसले यो कोभिड-19 को अवधिमा चाहिँ सूचना कसरी नागरिकले पाउँदछ भनेर गरेको थियो, एउटा अध्ययन गरेको रहेछ र त्यसले एउटा मिडिया सर्वेक्षण प्रतिवेदन नाममा चाहिँ सार्वजनिक गर्यो। यसमा तपाईँको आपत्ति चाहिँ केमा? होइन, मैले अघि पनि भने यो वास्तवमा छलफल गर्ने विषय होइन। जुन सर्वेक्षणको प्रतिवेदनको कुरा गर्दै हुन्छ, अब त्यो अघि लक्ष्मीजीले भन्नुभएको जस्तो एउटा विद्यार्थीले तयार पारेको प्रोजेक्ट रिपोर्ट जति पनि छैन त्यो होइन। विश्वव्यापी रूपमा मिडिया सर्वेक्षणको थुप्रै विधिहरू छन् र सर्वमान्य विधिहरू छन्, त्यो विधिलाई तपाईँले पूर्ण गर्नुपर्छ। हजुर। र अहिले त्यो हेर्दाखेरि के लाग्छ भने घरमा बसेर 2-4 जनाले यसो रमाइलोको लागि बनाएको कुरा जस्तो लाग्छ। यदि तपाईँले मलाई भन्नुभयो भने 157 जनाको चाहिँ 176 जनाको स्याम्पल साइज छैन, म 500 जनाको स्याम्पल साइजमा तपाईँले जे भन्नुहुन्छ, जे चाहनुहुन्छ त्यो नतिजा म निकालिदिन सक्छु। अहिलेको सर्वेक्षण जुन टेक्निक्सहरू हुन्छ नि, बालबालिकाले अध्ययन गर्ने प्रोजेक्ट वर्क जस्तो पनि भएन भन्ने यहाँको पटक त्यति पनि त्यत्रो स्तरको पनि छैन के। र अर्को अब अरू होइन, डिजिटल माध्यम टेलिभिजन माध्यमहरूलाई त तपाईँको अहिले कतिपय डिजिटल टेलिभिजन माध्यमहरूको चाहिँ अब अहिले चाहिँ डिटिएचबाट र अरू आइपी टेलिभिजनबाट तपाईँ तत्कालै अहिले कुन चाहिँ टेलिभिजन कति हेरिरहेको छ भने पत्ता लगाउन सकिन्छ। त्यसबाट त स्पष्ट रूपमा तपाईँले आकलन गर्नु, तपाईँ अहिले डिस होममा सोध्नुहोस् वा कुनै आइपी टेलिभिजनमा सुन्नुहोस्, त्यहाँ तपाईँले प्रष्टै पाउनुहुन्छ तत्कालै। यो गरिएन सोधिरहनु पर्दैन होइन। त्यति पनि यो त यति मैले त्यही भएर अघि भने तपाईँले यो छलफलको विषय नै होइन, यसलाई तपाईँले चाहिँ आलोचना गर्नुपर्ने, यसमा छलफल गर्ने, विश्लेषण गर्ने जरुरी छैन। अब यसमा उमागाईजी यसमा छ नि, अब प्रेस काउन्सिल मैले भनिहालेँ सरकारी एउटा निकाय जसले चाहिँ मिडियाहरूको अनुगमन गर्छ होइन, मूल्याङ्कन गर्छ, अनुगमन पनि मूल्याङ्कन गर्छ। अर्को त्यसमा आबद्ध भएको भनेको नेपालका सञ्चारगृहमा कार्यरत सबै पत्रकारहरूको छाता सङ्गठन नेपाल पत्रकार महासङ्घ इन्भल्भ भएको देखिन्छ। त्यसका अध्यक्ष नै यसमा जोडिनु भएको छ। दुईटा त्यस्ता जिम्मेवार व्यक्तिहरू संलग्नता रहेको, जिम्मेवार संस्था र जिम्मेवार व्यक्ति नै संलग्न भएको संस्थाले सार्वजनिक गरेको प्रतिवेदनलाई यसरी आकलन गर्न मिल्छ? एउटा बच्चाले म तपाईँलाई प्रश्न भनौँ, हुन त यो अलिक म मास्टर्सको ब्रोडकास्टमा मास्टर्सका स्टुडेन्टहरूलाई पढाउने टिचर पनि हुँ। हजुर। मैले यदि प्रोजेक्ट वर्क दिएँ र यो खालको प्रतिवेदन आयो भने म त्यसलाई फेल गर्छु। अब के भन्नुहुन्छ तपाईँ? अब के सोध्नुहुन्छ? त्यसैले यो बारेमा के छलफल गर्नु? अब यसमै एउटा देख्यो नि नेपाल मिडिया सोसाइटीको प्रेस विज्ञप्ति पनि, अब तपाईँहरू नै त्यसमा संलग्न हुनुहुन्छ होइन, त्यहाँ भनेको छ कोरोनाको महामारीको मौका छोपेर प्रतिवेदन सार्वजनिक गरिएको छ, यो बदनीयतपूर्ण छ, अवैज्ञानिक छ, गलत नियतबाट प्रेरित हास्यास्पद छ भनेको अवस्था छ। अर्को यो चाहिँ सर्वेक्षणको नाममा तमासा र नाटक मञ्चन गरिएको भन्ने छ। के तपाईँहरूको यो मिडिया सोसाइटी र तपाईँहरूको चाहिँ एउटै आएन, भर्सन चाहिँ एउटै आयो? होइन, यो चाहिँ एउटा 2 टा भर्सन छ। एउटा चाहिँ 176 जना रेस्पोन्डेन्टबाट उत्तर लिएको, अर्को चाहिँ 176 जना रेस्पोन्डेन्टबाट उत्तर लिएको। 2 टा भर्सन छ। 176 जना रेस्पोन्डेन्टबाट उत्तर लिएको र 176 जना रेस्पोन्डेन्टबाट उत्तर लिएको।
त्यसलाई काट्नुपर्ने कुनै विषय छैन वास्तवमा त्यो सर्वेक्षण जसरी आएको छ र जुन किसिमको जस्तो किसिमको स्तरको आएको छ र जसरी त्यसलाई सर्वेक्षण गरेको छ जस्तो किसिमको स्याम्पल साइज छ जस्तो किसिमको नतिजा निकालेको छ र ऱ्यान्डम क्वेसन बिना पनि कुनै फाइन्डिङ्स आउँदै आउँदैन त्यही भएर मैले अघि नै होइन नम्रताका साथ म तपाईँलाई भन्छु विनम्रताका साथ उहाँहरू साथीहरू अब पत्रकार महासङ्घको अध्यक्षहरू पनि हाम्रै सहकर्मीहरू हुनुहुन्छ होइन प्रेस काउन्सिलमा पनि किशोरजी हुनुहुन्छ उहाँहरू त्यत्रो वर्ष जिन्दगी तपाईँले पत्रकारिता बिताउनु भयो तर दुर्भाग्यवश उहाँहरूको लागि पनि यो सही कुरा चाहिँ होइन होइन उहाँहरूको चाहिँ करियरमा उहाँहरूको इतिहासमा कहिले काहीँ यसले राम्रो गर्दैन कि किनभने यदि तपाईँ साँच्चैकै एउटा मिडिया सर्वेक्षण गर्ने हो भनेदेखि पक्कै पनि प्रेस काउन्सिलले एउटा चाहिँ स्वतन्त्र एउटा चाहिँ एजेन्सीलाई चाहिँ तपाईँको हायर गरेर गर्न सक्नुहुन्छ गर्नै पर्छ यसमा तपाईँहरूको आपत्ति हुनुको कारण चाहिँ छ नि अध्यक्षज्यू केही जस्तो मेरो 1 नम्बरमा आइदियोस् भन्ने अपेक्षा हुनसक्छ त्यहाँ आइडियो प्रतिवेदनमा चाहिँ कुनै पब्लिकेसनका अनलाइन पनि त्यही रेडियो पनि त्यही टिभी पनि त्यही मैले उहाँलाई फोन गरेर भनेको थिएँ कि होइन मेरो त रेटिङमा छ म त 3rd रेटिङमा छु तपाईँको त 3% परेको छ नाउँ पनि छैन होइन माउन्टेन पनि छैन मैले यसलाई स्वीकार गरेको छुइनँ किन यस्तो हुँदै सुन्नु न मैले प्रतिस्पर्धा गर्नको लागि पनि मैले माउन्टेनसँग एभेन्युजले माउन्टेनसँग प्रतिस्पर्धा गर्नको लागि पनि माउन्टेनको यो राम्रो छ त्योभन्दा 8 मेरो राम्रो छ भन्न पाउनु पर्यो नि अनि पो हुन्छ त प्रतिस्पर्धा हाम्रो स्वस्थ व्यावसायिक हुनुपर्छ कि मैले तपाईँको स्टुडियोमा आएर बसिँदाखेरि यहाँ के राम्रो छन् मैले सिक्नु पर्यो मसँग के राम्रो तपाईँ यो पो व्यावसायिक प्रतिस्पर्धा हो त हामी सबै सहकर्मी पनि हौ आफैमा प्रतिस्पर्धी पनि हो तर व्यावसायिक रूपमा एउटा न्यूनतम आधार हामीले बनाउनुपर्छ कुनै विश्लेषण गर्नुपर्छ त्यही भएर यो सर्वेक्षणका जुन कुरा गर्नु भएको छ नि यसमा एउटा बेसिक पनि छैन कि अनि कसरी तपाईँ यसलाई थप छलफल नगरौँ यसले चाहिँ छ नि यो प्रतिवेदन आइहाल्यो यो चाहिँ कुनै मापदण्ड पुरा गरेको छैन वैज्ञानिक आधारहरू कुनै प्रणालीहरू प्रयोग गरेको छैन त्यसकारण यसमा छलफल नगरौँ भन्नेमा म एग्री भएन यसले चाहिँ बजारमा कुनै प्रभाव पार्छ यसले यो यस्ता प्रतिवेदनले बिल्कुल पार्दैन कुनै पार्दैन कुनै प्रभाव छैन हजुर यति कुरा चाहिँ सबैले बुझ्या हुन्छ किन भन्दा बजारले तपाईँले सोध्न खोज्नु भएको विज्ञापन एजेन्सीको कुरा होला अथवा चाहिँ एडभर्टाइजरहरूको कुरा होला अनुसन्धानको एउटा विधि हुन्छ प्रक्रिया हुन्छ पद्धति हुन्छ नर्म्स हुन्छ भ्याल्युज हुन्छ होइन त्यो कुनै पनि मेन्टेन नभएको अनुसन्धानलाई अनुसन्धान भनिँदैन यो प्रोजेक्ट वर्क पनि होइन भनिसके तपाईँ त्यसैले यसको कुनै प्रभाव छैन भनेपछि यसले नागरिकमा भ्युअर्समा त्यसमा कुनै असर गर्दैन भ्रम नलिनु जाति हुन्छ हजुर अर्को विषयमा जाउँ हामी अहिले जुन हामी मुख्य विषयहरू त कुरा गरिहाल्यौँ अब अलिकति यो नेपाल विज्ञापन रहित प्रसारण नीतिको बारेमा पनि कुरा गरौँ यो सरकारले कार्यान्वयन गर्ने भनेर ल्यायो सबैले तपाईँहरू हामी सबैले स्वागत गऱ्यौँ होइन यो कार्यान्वयनमा कहिलेदेखि आउँछ भन्नेमा के छ मगाइज्यू यसमा सबभन्दा पहिला अलिक काटेँ मैले सबभन्दा पहिला यो विज्ञापन रहित प्रसारण भनेको चाहिँ के हो भन्ने बुझ्न जरुरी छ किनकि आम दर्शकहरूलाई पनि त्यो आवश्यक छ यसलाई क्लिन फिड भनिन्छ होइन जसरी हामीले हाम्रा टेलिभिजनहरू हेर्दाखेरि हाम्रा 10-12-15 टेलिभिजन हेर्दाखेरि टेलिभिजनमा विज्ञापन साथसाथै आउँछ र हामीले बाहिरका विदेशी टेलिभिजन हेर्दाखेरि पनि विज्ञापन आउँछ नि होइन र विश्वव्यापी रूपमा के हुन्छ भने टेलिभिजनको राजस्व भनेको यो चाहिँ यदि व्यापार पनि मान्ने हो भने टेलिभिजन राजस्व भनेको एउटा तपाईँको ग्राहकबाट उठ्छ सब्सक्रिप्सन चार्जेसबाट र एउटा स्काईबाट उठ्छ एउटा भने विज्ञापनबाट उठ्छ एउटा के विज्ञापनबाट आउनु पर्यो या त सब्सक्रिप्सनबाट आउनु पर्यो होइन त्यो विश्वव्यापी मान्यता हो र स्वदेशी टेलिभिजनलाई छोड्ने हो भने विदेशी टेलिभिजनको हकमा त प्रष्ट रूपमा त्यही हुनाले तपाईँको सिनेम्याक्स HBO जस्ता टेलिभिजनहरूमा विज्ञापन देख्नुहुन्न नि होइन CNN मा BBC मा अल जजिरामा तपाईँ विज्ञापन देख्नुहुन्न नि होइन किन देख्नुहुन्न किनभने ती टेलिभिजनका सङ्केतहरू होइन कुनै विदेशी टेलिभूमिमा चाहिँ प्रसारण हुँदाखेरि उसले आफ्नो ग्राहकको चाहिँ पैसा उठाएको हुन्छ सब्सक्रिप्सन चार्ज जस्तो हामीले JTV सोनी कलर्स हेर्दाखेरि हामीले थुप्रै चाहिँ ग्राहक शुल्क हामीले दिएको हुन्छ र अरबौँको सङ्ख्यामा अरबौँको रुपियाँ विदेशमा गइरहेको छ होइन त्यो चाहिँ तपाईँको विज्ञापन मतलब ग्राहकको राजस्वबाट अर्को विज्ञापन पनि हामीले हेरिरहेका छौँ यो दुइटै त हामीले हेर्नुपर्ने बाध्यता छैन त्यो हुनाले त्यसलाई क्लिन फिड आउनुपर्छ विदेशको प्रसारणमा भन्ने सिद्धान्तमा आधारित भएर यो विज्ञापन रहित चाहिँ प्रसारण भनेको अब बाँकी कुरा चाहिँ लक्ष्मीजीले बताउनु अझ यसमा खास चाहिँ भारतीय च्यानलहरूमा देखिएको विदेशी च्यानलहरू टेलिभिजनलाई हामीले खास गरिकन टेलिभिजनलाई 2 क्याटेगोरीमा बाँडिन्छ एउटा पे च्यानल र एउटा फ्री टु एयर च्यानल अब प्रत्येक देशमा पे च्यानल र फ्री टु एयर च्यानल भन्ने हुन्छ अब फ्री टु एयर भनेको के हो भने फ्री टु एयर च्यानलहरू चाहिँ तपाईँले सब्सक्राइब गरे बापत त्यसको पैसा तिर्नु पर्दैन तपाईँलाई फ्री अफ कस्ट त्यो एभाइलेबल हुन्छ र
त्यस्ता च्यानलहरू अहिले पनि नेपालमा स्वदेशी हाम्रा सबै फ्री टु एयरै जस्तो छन्, तर खास गरिकन फ्री टु एयर भनेको चाहिँ नेपाल टेलिभिजन मात्रै हो, अरू सबै पे च्यानलहरू हुन्। किन भन्दा नेपाल टेलिभिजन चाहिँ राज्यको दायित्व छ सबै जनतालाई सूचना पुर्याउने, र त्यो दायित्व पुरा गर्नको लागि सरकारले लगानी गरेर खोलेको टेलिभिजन भएको हुनाले त्यो फ्री टु एयर हुनुपर्छ। तर उहाँलाई त्यो दायित्व छैन। मलाई पनि अहिले म इमेज च्यानल हेरिरहेको छु, त्यो दायित्व छैन। किन दायित्व छैन भने उहाँले चाहिँ यो गरेको व्यापारै हो, त्यसैले त्यो पे च्यानल हो। यति कुरा क्लियर हो। अब यहाँ यो किन आवश्यकता भयो? अब विदेशी च्यानलको हकमा पनि कुरा गर्ने हो भने विदेशी च्यानलहरू CNN, BBC, HBO, सिनेम्याक्स जस्ता टेलिभिजनहरू छन्। ती टेलिभिजनहरू ती देशले अरू विश्वका लागि आफ्ना सूचनाहरू सम्प्रेषण गर्नका लागि, अर्थात् विश्वव्यापी एउटा हेजेमोनी क्रिएट गर्नको लागि, आफ्ना सन्देशहरू, आफ्ना सूचनाहरू, आफ्ना कल्चरहरूको चाहिँ वर्ल्ड वाइड स्प्रेड गर्नका लागि खोलिएका टेलिभिजनहरू हुन्। ती टेलिभिजनहरू नेपाल जस्ता मुलुकहरूमा फ्री टु एयर आउँछन् र त्यो चाहिँ फ्री टु एयर प्रसारण हुन्छ, त्यहाँ विज्ञापन हुँदैन। जस्तो तपाईँले बीबीसीमा विज्ञापन देख्नुहुन्न। अहिले यो जब हामीले विज्ञापन ऐन ल्यायौँ, अहिले चाहिँ भारतबाट चाहिँ फेरि त्यहाँ भारतीय विज्ञापनहरू इन्सर्ट गरेर आउन थालेका छन्। CNN बाट पनि इन्सर्ट भएको छ, HBO बाट पनि हुन थालेको छ। यसको फेरि छुट्टै पाटोमा छलफल गरौँला हामी। अब रह्यो के भने अहिले हामीले भनेको कुरा के हो भने अहिले हामीले उठाएको र सरकारले गरेको पनि, यो सरकारले गरिसकेको छ, यसमा सरकार पोजिटिभ छ। अहिले गरेको चाहिँ के हो भन्दाखेरि विदेशबाट डाउनलिङ्क अनुमति लिएका टेलिभिजन च्यानलहरूले विदेशी विज्ञापनहरू बजाउनु हुँदैन। अझ तपाईँलाई सजिलो भाषामा बुझ्ने हो भने सोनी टेलिभिजनबाट आउने केबीसी कौन बनेगा करोडपति प्रोग्राम जुन अमिताभ बच्चनले चलाउनुहुन्छ, त्यो प्रोग्राममा त्यो कन्टेन्ट मात्र चाहिँ हामी हेर्न तयार छौँ, तर त्यो बिचमा बजेको विज्ञापन चाहिँ रोकिनु पर्यो भन्ने हाम्रो त्यो बाध्य हुँदैन। त्यो बाध्य हुँदैन र त्यो टेलिभिजनको क्लिन सिग्नल आउनुपर्छ र त्यो विज्ञापन चाहिँ भारतीय बजारमा मात्र बज्नु पर्थ्यो। तर नेपालमा के भयो भन्दा भारतमा जस्तो प्रसारण हुन्छ त्यही प्रसारण हामीले लियौँ र के गर्यौँ त भन्दा एकातिर हामीले त्यसलाई सब्सक्रिप्सन फी पनि तिर्यौँ, अर्थात् पैसा पनि तिर्यौँ, र अर्कोतिर विज्ञापन पनि हेऱ्यौँ। अब नेपाली च्यानललाई चाहिँ नेपाली च्यानल किन फ्रीमा गइरहेछन् त भन्दा उहाँको विज्ञापन तपाईँ हामीले हेरिरहेछौँ, एबी न्युजबाट भरे बजेको विज्ञापन त हामीले हेरिरहेछौँ। त्यसले गर्दा उहाँले सब्सक्रिप्सन चार्ज ग्राहकलाई लाउनुहुन्न। तर केबल अपरेटरहरूले उहाँको च्यानललाई ट्रान्समिट गरे बापत, उहाँको च्यानल ट्रान्समिट गरे बापत फेरि बजारबाट 18 अरब रुपियाँ उठाएको छन् वर्षमा। हो, त्यसको त सब्सक्रिप्सन चार्ज उहाँले पाउनु पर्यो नि। त्यो व्यवस्था अझ हुन बाँकी छ। अहिले हामीले मागिरहेको चाहिँ के हो भने विज्ञापन रहित नीति त आयो, ऐन त आयो, तर अझै एउटा एक स्टेप अगाडि जान बाँकी फेरि कोसेढुङ्गा कहाँ हो भने नेपालका पे च्यानलहरू जसलाई केबल अपरेटरहरूले हाम्रा घर घरमा पुर्याइदिएका छन्, ती पे च्यानलहरूले पाउनुपर्ने सब्सक्रिप्सन फी अझै पाएका छैनन्। त्यो जान अझ बाँकी छ। एउटा विषय भयो। अर्को एउटा के हो भने यो विषय सञ्चार माध्यमसँग सम्बन्धित छैन जस्तो, त्यसमा विज्ञापन उत्पादनहरू प्रसारण हुन्छन्। अब हामी विदेशी उत्पादनमै उपयोग गर्ने र फेरि विदेशी टेलिभिजन हेरेर होइन। अब त्यो हुँदाखेरि त हाम्रा उत्पादन स्वदेशी उत्पादनहरूले प्रतिस्पर्धा पनि गर्न नसक्ने, किनकि टप अफ द माइन्ड भन्छ नि, ग्राहकको चाहिँ मानसिकतामा के छ भने यो कोला हो भने यही कोला खान पर्छ भन्ने छ होइन। विश्वका कोला त थुप्रै कोला छन्, तर विश्वले चिन्ने 2टा कोला हुन्, एउटा पेप्सी कोला, एउटा कोका कोला। तपाईँ नेपालमा पाकिस्तान जानु भने कोका कोला दिनुहोस् भन्छ होइन, भारतमा जानु भने पेप्सी कोला भन्छ। किन त? मान्छेको उपभोक्ताको मानसिकतामा टप अफ द माइन्ड के हुन्छ भने उत्पादनको ब्रान्डको डोमिनेसन हुन्छ। अब हाम्रा उत्पादनहरू विदेशी उत्पादन कसरी प्रतिस्पर्धा गर्दै त? ती हाम्रा स्वदेशी उत्पादनहरूले भारतीय वा अन्य विदेशी टेलिभिजनमा विज्ञापन पनि गर्न नसक्ने र आफ्नै बजारमा आफ्नै उत्पादन चाहिँ न्यून भएर बस्नुपर्ने बाध्यता। यसले गर्दा स्वदेशी उत्पादन समेत यसबाट नकारात्मक प्रभाव परेको छ। सञ्चार माध्यम मात्र होइन, यो सञ्चार माध्यमको मात्र विषय होइन, तर तत्काल रूपमा प्रत्यक्ष रूपमा चाहिँ सञ्चार माध्यम जोडिन्छ। तर यसले समग्र नेपाली उद्यमी व्यवसायीहरूको उत्पादनसँग जोडिन्छ र हामीले ठिक छ, हामी विश्वव्यापी रूपमा जुनसुकै उत्पादन पनि WTO साफ्टाको चाहिँ नियमअनुसार हामीले उत्पादन गर्नुपर्छ, निर्बाध रूपमा आउन दिनुपर्छ। तर सँगसँगै हामीले के गर्यौँ भने विदेशी टेलिभिजन हेरेर त्यो उत्पादनको लागि हामीले मानसिकता बनायौँ, त्यो गलत हो। अझ कम्प्लिमेन्ट गर्ने उहाँलाई, सञ्चार माध्यम भनेका के हुन् भने एउटा नलेज जेनेरेसन गर्ने, प्रडक्सन गर्ने फ्याक्ट्री हुन्, उद्योगै हुन्, कारखाना नै हुन्। यो सांस्कृतिक उद्योग हो, यो क्रिएटिभ इन्डस्ट्रिज पनि हो, र यो नलेज प्रडक्सन गर्ने इन्डस्ट्रिज पनि हो। यो उद्योग मात्र होइन, चाउचाउ बनाउने उद्योग होइन, यो जुत्ता बनाउने उद्योग होइन, यो त नलेज प्रडक्सन गर्ने उद्योग हो।
त्यसैले यो सांस्कृतिक उद्योग हो, यो नलेज उद्योग हो, यो त क्रिएटिभ उद्योग पनि हो। अब यस्तो उद्योगमा अरू देशको चाहिँ सारा क्रिएटिभिटी चाहिँ हामीले फ्री अफ कस्ट चाहिँ आरामले चाहिँ आउन दिने अनि हाम्रो उद्योगलाई चाहिँ प्रमोसनै नगर्ने, यसले के हुन्छ भन्दा यसले 3वटा कुराहरू क्रिएट गर्छ। एउटा कल्चरल्ली सांस्कृतिक अतिक्रमण बढ्छ, एउटा व्यापारिक अतिक्रमण बढ्छ अर्थात् आर्थिक अतिक्रमण बढ्छ, अर्को धार्मिक, अर्को चाहिँ के भने वैचारिक अतिक्रमण बढ्छ। त्यसैले यो हामीले अहिले गर्न खोजेको महत्त्वपूर्ण कुरा के हो भने तपाईँले यसलाई व्यवसायसँग मात्र नजोड्नुहोस्। यो त के हो भन्दा हाम्रो संस्कृतिमाथिको अतिक्रमण, हाम्रो अर्थतन्त्रमाथिको अतिक्रमण, हाम्रो नलेजमाथिको अतिक्रमण र हाम्रो राष्ट्रियतामाथिको अतिक्रमण हो र त्यो रोकिनुपर्छ भन्ने हाम्रो माग हो। यो रोकिनुपर्छ भन्नेमा चाहिँ तपाईँहरूले आवाज उठाउनुभयो, सरकार एग्री भयो, त्यसअनुसार ऐनै आयो होइन। यो कार्यान्वयनमा अब यसको फाइदा र बेफाइदामा पनि हामीले छलफल गऱ्यौँ। क्लिन फिट के हो, यसको फाइदा के हो भन्नेमा होइन। अब यो कहिलेदेखि कार्यान्वयनमा आउनुपर्छ वा आउने सम्भावना छ कि छैन भन्नेमा चाहिँ के हो? यो चाहिँ के भयो भने 2077 साल कार्तिकको 7 गतेबाट यो चाहिँ पूर्ण कार्यान्वयनमा आउँछ। नम्बर 1, 2076 साल कार्तिकको 8 गते राष्ट्रपतिबाट दुवै सदनबाट पास भएर यो ऐन बनिसकेका छ र विज्ञापन नियमन गर्न बनेको ऐन 2075 नेपालमा इन्फोर्स भइसक्यो र भइ मात्र सके होइन, अहिले जति पनि तपाईँले विदेशी विज्ञापन देखिरहनु भएको छ त्यो त्यही ऐनले 1 वर्षको अवधि तोकिदिएको हुनाले देखिनु भएको हो, त्यो टेक्निकल तयारी गर्नको लागि हो। त्यसैले कार्तिकको 7 गतेबाट 77 साल कार्तिकको 7 गतेबाट नेपाल पूर्णतः विज्ञापन रहित, विदेशी विज्ञापन रहित हुनेछ। नम्बर 1। अब यो ऐनले 2टा काम गर्यो। प्रसारण क्षेत्रमा विदेशी टेलिभिजनबाट प्रसारण हुने विज्ञापनहरू रोक्छ, जसले गर्दा विज्ञापन बजार हाम्रो चाहिँ झन्डै 2 गुणाले अथवा 3 गुणाले वृद्धि हुन्छ भने अब यसमा अझ बढी भास्करजीले थप्नुहुन्छ, बढ्छ, एउटा अवस्था छ भने। अर्को सरकारी विज्ञापनहरूको समानुपातिक वितरणको विषय जुन चाहिँ धेरै सञ्चार माध्यमहरूले लामो अवधिदेखि उठाउँदै आएका थिए त्यसलाई वान डोर सिस्टममा लाँदैछ। अर्थात् के भनेको भन्दा अब जति पनि सरकारी विज्ञापनहरू हुन्छन् त्यो विज्ञापन बोर्ड मार्फत मिडिया हाउसमा जान्छ र त्यहाँ चाहिँ के हुन्छ त भन्दा विज्ञापन एजेन्सीहरू सहयोगीको भूमिकामा रहन्छन् र विज्ञापन बोर्डले सम्पूर्ण भुक्तानी चाहिँ विज्ञापन बोर्ड मार्फत जान्छ। त्यसले गर्दा सञ्चार माध्यमहरूमा पनि समानुपातिक रूपमा वितरण हुन्छ। अब समानुपातिकको मापदण्ड चाहिँ बनाउन बाँकी छ, तर यो बनाउँदाखेरि चाहिँ मलाई लाग्छ यो मुलुकमा अहिले चलेका करिब चाहिँ 12-15वटा ब्रडसिट, नेसनल ब्रडसिटहरू आरामसँग बाँच्छन्, जुन अहिले चाहिँ एउटा बडा समस्यामा छन्, ती पनि बाँच्न सक्ने अवस्था एकातिर छ भने अर्कोतिर नेपालमा सञ्चालनमा रहेका करिब हामीका 20-22वटा चाहिँ सेटेलाइट टेलिभिजनहरू छन्, ती पनि बाँच्न सक्छन्। तर चन्द्रजी एउटा हामीले सबभन्दा बढी विचार गर्नुपर्ने कुरा के हो भने नेपालको 3 करोड पपुलेसनका लागि हाल भएका 160वटा स्वीकृति लिएका टेलिभिजन र 700-800वटा रेडियो यी चाहिँ धेरै भए। त्यसैले यो मिडिया उद्योगमा एउटा पोजिटिभ ब्यारियर अर्थात् यो पोजिटिभ रेस्ट्रिक्सन, नेगेटिभ होइन, पोजिटिभ रेस्ट्रिक्सन भनेका त्यसका सर्टेन नर्म्सहरू हुन्छन्। अब त्यो हामी पछि अझ छलफल गरौँला। पोजिटिभ रेस्ट्रिक्सन लगाएर जाने बेला चाहिँ भयो, ढिला भयो, यो गर्नुपर्छ। भनेपछि आउने कार्तिकदेखि यो पूर्ण रूपमा टेलिभिजनहरूमा विज्ञापन रहित हुन्छ। यो क्लिन फिट कार्यान्वयनमा आएपछि आशावादी हामी भयौँ, कार्तिकदेखि सुरु हुन्छ होइन। अहिलेको मार्केटको अवस्था के छ, विज्ञापनको बजार, र यो क्लिन फिट लागू भइसकेपछि नेपाली विज्ञापनमा कसरी प्रमोसन यसो छ? नेपालको सम्पूर्ण विज्ञापन बजार हेर्दाखेरि प्रत्यक्ष रूपमा 700-800 करोड जति देखिन्छ र हाराहारी 1000 करोडको मानौँ न हामी, 1000 करोड जतिको व्यापार छ। त्यसमा अब टेलिभिजनको सेयर लगभग चाहिँ 150 देखि 175 करोडसम्मको देखिन्छ र बाँकी अखबारको बढी थियो। तर अब अहिले अब यो चाहिँ साइज चाहिँ एकदम फरक चाहिँ अब परिवर्तन हुँदैछ, बिस्तारै चाँडै परिवर्तन हुँदैछ। करिब 500-700 करोड जतिको 500 करोड जतिको चाहिँ अखबारको छापा माध्यमको देखिन्छ र रेडियोको 100 करोड जतिको हाराहारी 150 करोड जतिको हाराहारी देखिन्छ र अरू 150-200-300 करोड चाहिँ तपाईँको बिडिएलको देखिन्छ, आउटडोरकोहरू देखिन्छ। अब यसो यो व्यापारमा अब अहिले क्लिन फिट भएको सन्दर्भमा क्लिन फिटमा गयो भनेदेखि हामीले अनुमान गरेको करिब 1000 करोड जति थप चाहिँ विज्ञापन बजार बढ्छ भन्ने हाम्रो अनुमान हो र त्यो त अझ बढी बढ्न सक्छ भन्ने छ। तर कमसेकम पनि पहिलो वर्ष चाहिँ 500 करोडको विज्ञापन बजार बढ्छ। यसो गर्दाखेरि अहिले जुन करिबन यो कोरोनाभन्दा अगाडि 40%
यो कोरोना अगाडि दसैँ भन्नु यो गएको दसैँ पछाडि नै हाम्रो विज्ञापन करिबन 40% घटिसकेको अवस्था छ अर्थतन्त्रका कारण हाम्रो आन्तरिक कारणले भन्दाखेरि अब हामीले यसलाई गर्यौँ भने कमसेकम अहिले भएका मूलधारका सञ्चार माध्यमहरू बच्न सक्ने खालको चाहिँ भोलम विज्ञापनमा बढ्छ भन्ने हाम्रो अनुमान हो। हजुर पछि यो पोजिटिभ रहेछ होइन। अघि हामी बजेटको कुरा गर्दाखेरि सरकार मिडियाप्रति अनुदार छ भन्ने थियो होइन, तर यो क्लिन फिट ऐन ल्याएपछि चाहिँ यसले चाहिँ अलिकति मिडियालाई उकास्न चाहिँ सपोर्ट गर्छ भन्ने सौभाग्यवश अहिले आयो। यो 10औं वर्ष अगाडिदेखिको लडाइँ हो, यो लडाइँ अहिले पूर्ण हुँदैछ। यो पनि कार्यान्वयनमा अझै पनि हामी होइन एकदमै संवेदनशील भएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। पछि राज्यले दुईतिर चेक एन्ड ब्यालेन्समा हेरिरहेकै रहेछ कि आफ्नो सपोर्ट मात्रै गरिरहोस् भने सरकारसँग धेरै नेगेटिभ तर एउटा के महत्त्वपूर्ण कुरा अब तपाईँलाई उठाइहाल्नुभयो, थपिदिइहालौँ। यो यसको लागि सरकार कन्भिन्स भएकै हो र सरकारले यसमा पोजिटिभ मुभ गरेकै हो र यसको सर्वत्र स्वागत पनि भएको हो। फेरि हामीले बिर्सेनुहुन्न, किन भन्दा सर्वत्र आम पिपुलले एकैचोटि सरकारलाई सपोर्ट गरेको विषय यही हो। तर अब हामी एउटा यस्तो कोसे बिन्दुमा आएका छौँ कि आज अहिले तपाईँसँग म जेठको अन्तिमतिर बसिरहेको छु। अब 5 महिना मात्र समय बाँकी छ यसको कार्यान्वयन गर्न र यसले परिकल्पना गरेको विज्ञापन बोर्डको गठनको विषय छ जुन अहिलेसम्म भएको छैन। कार्तिकदेखि यता तपाईँ फेरि 7-8 महिना त गुजारिसक्नु भएको छ। त्यसैले हाम्रो दायित्व पनि हो कि सरकारलाई हामीले अवेर गर्नुपर्छ कि अब विज्ञापन बोर्ड चाँडो गठन गरिदिनुहोस् र क्लिन फिटलाई पूर्ण रूपमा चाहिँ इन्फोर्समेन्ट गरिदिनुहोस्। र त्यति मात्र होइन, अब हामी नयाँ आर्थिक वर्षमा श्रावण 1 गतेदेखि प्रवेश गर्दैछौँ र छापा माध्यमहरू जो अहिले ठुलो सङ्कटमा छन् छापा माध्यमहरू। मैले तपाईँलाई दोहोऱ्याएर भने किन भन्दा अहिले छापा माध्यमहरू ठुलो सङ्कटमा छन्, किन भन्दा विज्ञापन बजार वास्तै घटेको छ। त छापा माध्यमहरूलाई श्रावणदेखि नै विज्ञापन बोर्ड मार्फत विज्ञापन पठाउन थाल्ने हो भने छापा माध्यमहरू फेरि रिभाइभ हुन सक्छ। त्यो अहिले उहाँले जुन त्यो 2-3 करोडको चाहिँ लोनको जुन 100 करोडको चाहिँ सफ्ट लोनको कुरा गर्नुभएको थियो, त्योबाट पनि हामीले कम अप गर्न सक्ने ठाउँ छ। त्यो एउटा स्कोप हामीले देखाएको छ। त्यसैले विज्ञापन बोर्डको गठन चाहिँ जति सक्यो छिटो गरेर यसलाई इन्फोर्समेन्टमा ल्याउनु पर्छ। क्लिन फिट पूर्ण रूपमा कार्यान्वयन गर्नु अगाडि नै यो विज्ञापन बोर्ड गठन गर्न विज्ञापन बोर्ड नै त्यसको निकाय हो जसले चाहिँ विज्ञापनलाई अनुगमन गर्ने काम, विज्ञापनलाई वितरण गर्ने काम चाहिँ त्यसले गर्छ, विज्ञापन बोर्डले गर्छ। यसको पनि तपाईँ विज्ञापन बोर्ड गठन हुँदा चाहिँ कस्ता व्यक्ति त्यहाँ हुनुपर्छ भन्नेमा चाहिँ के सरकारले आफ्नो नियुक्ति गर्छ या प्राइभेट सेक्टरलाई पनि म क्लियर गर्ने? यसमा चाहिँ के छ भन्दाखेरि विज्ञापन बोर्डको अध्यक्ष चाहिँ सरकारले नियुक्ति गर्नेछ, तर त्यसमा चाहिँ सचिवको नेतृत्वमा चाहिँ एउटा कमिटी बन्छ र त्यसले खुला प्रतिस्पर्धाबाटै ल्याउनु पर्ने छ। विज्ञापन बोर्डको अध्यक्षमा 3 जना सहसचिवहरू बोर्डको सदस्य छन्, गृह, उद्योग र सञ्चार मन्त्रालयको सहसचिव। अनि विज्ञापन एजेन्सी, विज्ञापनदाता र उसबाट विज्ञापन क्षेत्रमा काम गरेका व्यक्तिहरूबाट 2 जना, अनि त्यसपछि 1 जना महिला सहितको फेरि यो उपभोक्ता र विज्ञहरूबाट लाने व्यवस्था छ। यसरी 9 जनाको बोर्डको परिकल्पना गरेका छ र त्यो बोर्डको गठनको प्रक्रियामा चाहिँ खास गरिकन ऐन आइसकेपछि अहिले विनियम बन्ने प्रक्रियामा छ। निजी क्षेत्रको सहभागिताको कुरा छ। निजी क्षेत्रको सहभागिता 3, 2, 5 जनाको छ। हजुर, अब हामी समयको अन्तिममा छौँ, 3-4 मिनट मात्र बाँकी छ होइन। यसमा अलिकति एउटा प्रसङ्ग मैले जोडिन जाँदा अहिले समग्रको हामीले अहिले कुराकानी गर्दा बजेट सरकारसँग मिडियाको सम्बन्धमा कुरा गरिरहेको छौँ होइन। नेपालमा समग्र सञ्चार क्षेत्रको अवस्थालाई हामीले सरस्वती एउटा मूल्याङ्कन पनि गऱ्यौँ होइन। क्लिन फिट आएपछि माथि आउन चाहिँ सजिलो हुन्छ भन्नेमा अहिले यो सार्वजनिक प्रसारण सेवा गठनको विषयमा पनि चर्चा भइरहेको छ नि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ अध्यक्ष? म चाहूँ कि किन भन्दा यो चाहिँ के हो भने तपाईँलाई हामीसँग समय कम छ भने म हिस्ट्रीमा गइनँ। सरकारले चाहिँ नेपाल सरकारले सार्वजनिक प्रसारण सेवा ऐनको ड्राफ्ट गरेर अहिले चाहिँ क्याबिनेटबाट एप्रुभल भइसकेको अवस्था छ। तर 1997 मा म तपाईँलाई यो एउटा डेटमा लगेँ, युरोपियन कम्युनिकेसन मिनिस्टरहरूको बैठकले नै सार्वजनिक प्रसारण सेवा मात्र होइन है, अब मिडियामा प्रसारण सेवामा चाहिँ इन्टरनेटको पनि प्रवेश भइसक्यो, त्यसैले सार्वजनिक सञ्चार माध्यममा लानुपर्छ भनेर निर्णय गरेका छ र 2005 मा युनेस्कोले निकालेको एउटा किताबमा पनि त्यो कुरा उल्लेख भइसकेको छ। त्यसैले अहिले हामीले के भनिरहेछौँ भने सार्वजनिक प्रसारण सेवा मात्र होइन, रेडियो नेपाल र नेपाल टेलिभिजनलाई मात्र गाभ्ने होइन, अब चाहिँ सार्वजनिक सञ्चार माध्यममा रूपान्तरण गर जसले न्यू मिडियालाई पनि इन्कर्पोरेट गर्योस्, डिजिटल मिडिया पनि त्यसमा इन्कर्पोरेट होस्, प्रसारण पनि त्यसमा इन्कर्पोरेट होस्। अर्थात् रेडियो नेपाल र नेपाल टेलिभिजनलाई सार्वजनिक प्रसारण सेवामा रूपान्तरण गर्ने भन्ने नेपाल सरकारको जुन सोच छ त्यो चाहिँ 1980s को डिकेडभन्दा अगाडिको सोच हो।
त्यसैले यसमा अपडेट भइसक्यो। 1997 मा युरोपियन कम्युनिकेसन मिनिस्टरहरूको बैठकले नै त्यो डिसिजन गरिसकेका छन्। अब सबै युरोपबाट कपी गर्नु पर्दैन भन्ने त होइन, न्यू मिडिया आइसक्यो, डिजिटल प्लेटफर्ममा गइसक्यो। अब त हाम्रो सारा प्रोग्रामहरू चाहिँ भिडियो अन डिमान्डमा गइसक्यो, न्यू जेनेरेसनमा गइसक्यो, युट्युबमा चाहिँ अहिले चाहिँ सारा प्रोग्रामहरू बन्न थालिसके। त्यसैले गर्दा हामीले अहिले सरकारलाई के सुझाव दिइरहेका छौँ भने यो ऐनलाई जस्ताको तस्तै नलगिदिनुहोस् पार्लियामेन्टमा। यो ऐनमा चाहिँ सार्वजनिक प्रसारण सेवा होइन, सार्वजनिक सञ्चार माध्यमको अवधारणा सहित पार्लियामेन्टमा लगिदिनुहोस् भन्ने हाम्रो अनुरोध छ। र यो विषयमा चाहिँ मैले अघिल्लो हप्ता मात्रै अर्थमन्त्री र सञ्चार मन्त्रीसँग पनि भेटेर कुरा गरिसकेँ र उहाँ पनि यो विषयमा कन्भिन्स चाहिँ हुनुभएको छ। तर अनफर्चुनेटली क्याबिनेटबाट समेत पास भइसकेका हुनाले संसदमै गएर त्यसलाई परिवर्तन गरेर जाने कि भन्ने विषयमा पनि छलफल चलिरहेछ मलाई लाग्छ। तर यो पोजिटिभ मुभ अब यो कुरा चाहिँ के हो भने यो पब्लिक मिडियामा पब्लिक चाहिँ ब्रोडकास्टिङमा जानुपर्छ भन्ने कुरा चाहिँ वास्तवमा जहिले पनि के आउँछ भनेदेखि प्रतिपक्षमा हुँदाखेरि चाहिँ सरकारले चाहिँ सञ्चार माध्यम चलाउनु हुँदैन होइन भन्ने कुरा गर्ने, जब सरकारमा गइसकेपछि उनलाई सबभन्दा प्यारो टेलिभिजन र होइन रेडियो नेपाल नै लाग्ने होइन। यो रोग सबै चाहिँ राजनीतिक दलहरूको रोग, कम्युनिस्टमा पनि काङ्ग्रेसमा पनि सबै राजनीतिक दलहरू, चाहे कङ्ग्रेस चाहे कम्युनिस्ट चाहे मधेसवादी चाहे राजावादी जुनसुकै होइन। यो हरेक तपाईँले हेर्नुभयो भने हिजो नेपाली कङ्ग्रेसको चाहिँ प्रचण्ड बहुमत हुँदाखेरिको पनि त्यही अवस्था थियो, आज पनि त्यही अवस्था छ। र म चाहिँ निजी क्षेत्रको प्रसारकको रूपमा म के भन्छु भनेदेखि मैले पनि उही लाइसेन्स लिने, उही नै चाहिँ कर तिर्ने, सबै तिर्ने, तर सरकारी स्टेट ओन टेलिभिजनको लागि चाहिँ फरक खालको नीति नियम र प्राइभेटलाई फरक खालको किन हुने होइन। तपाईँले अब अघि चाहिँ लक्ष्मीजीले भन्नु त्यो कुरामा म अझै पनि सहमत हुन सक्दिनँ। अब अहिले लाएर होइन नेपाल टेलिभिजनको चाहिँ तपाईँको सबै खाले चाहिँ गैर व्यावसायिक कुरा, गैर व्यापारिक कुरा पनि देखाउनु पर्ने र अरूले देखाउनु, अब अहिले त्यो अवस्था अब रहँदैन। अब सञ्चार माध्यममा त्यो खालको विभेद पनि रहँदैन। त्यो हुनाले सरकारले सञ्चार माध्यम चलाइरहनु पर्छ भन्ने कुरा त उहिले नै सकिसकेको छ, नेपालमा मात्रै। म यसलाई अलिक क्लियर गरौँ, तपाईँसँग टाइम सिद्धिया जस्तो लाग्छ मलाई, तैपनि भनिहाल्नु पर्ने। छोटोमा भन्छु म, कमर्सियल इन्फ्लुएन्स र पोलिटिकल इन्फ्लुएन्सबाट मुक्त र आम जनतालाई सूचना दिनुपर्ने राज्यको दायित्व त छ नि। किन भन्दा प्रत्येक जनतालाई, कालीकोटको एउटा कुनै दुर्गम ठाउँमा बसेको जनतामासम्म पनि कमर्सियल टेलिभिजन त पुग्नु पर्दैन, कम्युनिटी पनि पुग्दैन भनेपछि त पब्लिक सर्भिस त पुग्नु पर्यो। त्यसैले पब्लिक मिडिया त्यहाँसम्म पुग्ने गरी राज्यले कमर्सियल र पोलिटिकल इन्फ्लुएन्सबाट मुक्त मिडियाको परिकल्पना त नेपालमा नगरी हुँदैन। र त्यो के का लागि त भन्दाखेरि जसरी तपाईँले शिक्षामा खर्च गर्नुहुन्छ, जसरी तपाईँले सडकमा खर्च गर्नुहुन्छ, जसरी पूर्वाधार निर्माणमा खर्च गर्नुहुन्छ, नलेजको पूर्वाधार निर्माणका लागि यो मिडियाको आवश्यकता अहिले पनि नेपालमा छ, जरुरी छ। र त्यसका लागि युनेस्कोले त्यतिकै यो कुरालाई लबिङ गरेको होइन। त्यसैले यसको बारेमा हामी छुट्टै डिस्कसन गरौँला, तर यति मात्रै म भन्छु कि यो अहिलेको पनि आवश्यकता हो र त्यसका लागि सरकारले अझ बढी सचिएर आउनुपर्छ र सरकारी संयन्त्रले अब व्यापार गर्ने होइन, व्यापार त कमर्सियल टेलिभिजन खोलेकै छन् नि। त्यसैले सरकारले चाहिँ राज्यका लागि अथवा जनताका लागि पब्लिक वेलफेयरमा काम गर्नुपर्छ। यसो के विश्वव्यापी रूपमा तपाईँले हेर्नुभयो भने जस्तो BBC सम्भवतः सबभन्दा उत्कृष्ट नमुना होला पब्लिक ब्रोडकास्टिङमा, पब्लिक मिडियामा होइन, अहिले मिडियाको रूपमा गएपछि तपाईँले अल जजिरा हेर्नुहोस् न, अल जजिरा फाउन्डेसन हो होइन, त्यसको सबै बजेट सरकारले चाहिँ सरकारको 0% को चाहिँ इन्फ्लुएन्स हो, 0%। इन्टरनेसनल मिडिया हेर्नुहोस् तपाईँले होइन, तपाईँले हेर्नुभयो। तर विश्वमा थुप्रै अन्य खालको सञ्चार माध्यम प्र्याक्टिसहरू छ जहाँ चाहिँ सरकारको फुल फन्डिङमा पनि त्यो इन्टरनेसनल मिडियाको रूपमा अल जजिरा जस्तो पनि छ, कम्प्लिट पब्लिक मिडियाको रूपमा BBC जस्तो पनि छ। NHK भन्नुहुन्छ, NHK-मा पब्लिकले भोलन्टरी डोनेट गर्छ, भोलन्टरी डोनेसनबाट जान्छ, करबाट होइन नि। जापानमा रेडियो स्टेसन पनि टिभी हेरे पनि लाइसेन्सबाट जान्छ, लाइसेन्स फीबाट जान्छ भनेदेखि अनि यो किसिमको चाहिँ आइसकेपछि अब कोरियामा इलेक्ट्रिसिटी बिल लाग्छ होइन। त्यही भएर अबको चाहिँ पब्लिक ब्रोडकास्टिङ मिडियाको रूपमा जसरी यदि हामीले हेऱ्यौँ भने पब्लिक मिडियाको रूपमा जाने हो भने यसले चाहिँ पक्कै पनि त्यो खालको जुन राज्यले चाहिँ सर्भ गर्ने ठाउँमा चाहिँ जानुपर्छ। तर त्यो जाँदाखेरि चाहिँ अल मिडिया टुगेदर भएर जानुपर्छ। अब टेलिभिजन मात्र, रेडियो मात्र भन्ने न्यू मिडिया समेत इन्क्लुड गर्नुपर्छ भन्ने कुरा हो। हजुर, समय सकिएको छ, महत्त्वपूर्ण समय र विचारको लागि यहाँहरूलाई धन्यवाद। धन्यवाद चन्द्रजी, तपाईँले समय दिनुभयो यसको लागि पनि धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको सन्दर्भमा आज हामीले मिडिया र सरकार बीचको सम्बन्ध कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा केन्द्रित भएर विश्लेषण गर्ने प्रयास गर्यौँ र सार्वजनिक प्रसारण सेवाको गठनको विषयमा पनि एउटा महत्त्वपूर्ण सुझाव प्राप्त भएको छ र क्लिन फिड चाँडै नै कार्यान्वयनमा आयो भने यसबाट नेपालको व्यवसाय र मिडियाहरूलाई थप
सजिलो हुनेछ, सञ्चालनको लागि सजिलो हुनेछ भनेर यो छलफलबाट एउटा राम्रो निष्कर्ष निस्केको छ। आजको सन्दर्भमा आज हामीले एभिन्यूज टेलिभिजनका अध्यक्ष एवं नेपाल विज्ञापन सङ्घका पूर्व अध्यक्ष भास्कर राज कर्णिकार अनि नेपाल प्रेस इन्स्टिच्युटका महासचिव एवं इमेज च्यानलका सिइओ लक्ष्मण हुमागाईसँग आज हामीले विशेष संवाद गऱ्यौँ। आजको सन्दर्भको निर्धारित समय सकिएको छ। आजको श्रृङ्खलाबाट म चन्द्रबानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।